मोर देन वान भनेको चाहिँ कम्तीमा एउटा, बढी भए मलाई थाहा छैन। एउटा साथी चाहिँ आएको देखेको थिएँ, अरू पनि आएको होला नि मलाई थाहा छैन भन्नु पर्यो भने मोर देन वान फ्रेन्ड ह्याज अराइभ भन्ने, मोर देन वान फ्रेन्ड ह्याज अराइभ भन्ने कुरो बुझ्नुभयो नि। अब त्यस पछाडि तपाईँले एउटा भन्दा चाहिँ बढी नै हो तर कतिवटा भन्ने थाहा छैन भने चाहिँ मोर फ्रेन्ड, एउटा भन्दा चाहिँ बढी नै साथी आएको देखेको थिएँ तर कतिजना होला थाहा भएन भने चाहिँ मोर फ्रेन्ड देन वान ह्याभ अराइभ भन्ने, मोर फ्रेन्ड देन वान ह्याभ अराइभ भन्ने के। तपाईँसँग 20वटा किताब थियो, एउटा किताब खोजेको भेटिएन, अब बाँकी 19वटा छ भन्ने कन्फर्म छ भने चाहिँ वान बुक इज मिसिङ। एउटा चाहिँ भेटिएन, अरू पनि के छ थाहा छैन, एउटा चाहिँ कन्फर्म छैन भने अब तपाईँले भन्नुहुन्छ मोर देन वान बुक इज मिसिङ। अर्को खोजेको अर्को पनि भेटिएन, अब 18वटा छन् भने चाहिँ 2 बुक्स आर मिसिङ। तर एउटा भन्दा चाहिँ बढी नै छैन तर एक्ज्याक्ट कतिवटा छैन थाहा छैन भने चाहिँ मोर बुक्स देन वान आर मिसिङ हो। यसरी जान्नुपर्छ अनि मात्रै तपाईँले सही ठाउँमा प्रयोग गर्न सक्नुहुन्छ क्या। तपाईँले तपाईँको 20वटा सर्ट थियो होइन, एउटा सर्ट खोजेको त्यो भेटिएन, बा अरू पनि छैन थाहा छैन तर एउटा चाहिँ कन्फर्म छैन भने के भन्नुहुन्छ मोर देन वान सर्ट इज मिसिङ। अर्को खोज्छु अर्को पनि भेटिँदैन, बा अरू पनि छैन भनेपछि मोर सर्ट देन वान आर मिसिङ। कम्तीमा एउटा भन्नु पर्यो भने त्योभन्दा बढी पनि हुनसक्छ, मलाई थाहा छैन, मोर देन वान अनि एउटा भन्दा चाहिँ बढी तर एक्ज्याक्टली कति हो थाहा छैन, मोर बुक्स देन वान। यसरी लेख्ने पढ्ने है, यो पनि बुझ्यो, यसरी बुझिँदै गइन्छ क्या तपाईँले पढ्यो भने। नेक्स्ट च्याउ ए दिइदिएछ भने अनि बेच्ने ल। नेक्स्ट अब तपाईँ आउनुहोस् फ्र्याक्सन वर्ड्समा। फ्र्याक्सन वर्ड्समा वान होल नम्बर हो, एकको आधा भन्नु पर्यो भने के भन्नुहुन्छ तपाईँले भन्दाखेरि यो एउटा स्याउ छ, यसलाई टक्क बीचमा काट्नुभयो, यो भयो वान हाफ, यो भयो। अब यो एउटा स्याउ छ, यसलाई 3 टुक्रा पार्नुभयो, यो एक टुक्रा चाहिँ के भयो त भन्दाखेरि वान थर्ड भयो। त्यसै गरी वान, यो हाइफन दिन नबिर्सिने है, फोर्थ, त्यसरी लेख्दै जानुपर्छ। अब यहाँ दुईटा स्याउ भयो, 2 भयो, दुईटालाई टक टक काट्यो, वान त हुँदैन, यतिखेर 2 HALVES लेख्ने, 2 हाफ्स। 2 तिहाई भयो भने चाहिँ तपाईँले 2 THIRD लेख्ने कि THIRRDS लेख्ने। अब यहाँबाट समस्या सुरु हुन्छ। ए रोशन अब छोडे नि त, समयले सधैँ कहाँ राख्छ मान्छेलाई एकै ठाउँमा। 2/3 लेख्ने, 2/3 लेख्ने। विवेक प्रसाद सिंह थर्ड, विपिन सिंह थर्ड, एलिजा सिंह थर्ड, आशुतोष सिंह थर्ड, रोशन जेन्दी सिंह थर्ड, 2/3। त्यो हाइफन दिने, बीचमा हाइफन दिने। हो सोनिस राइट, त्यसरी लेख्ने 2/3, 1/3, 2/3 लेख्ने, थर्ड्स। सबैभन्दा बढी गल्ती यी गर्नुहुन्छ, 2/3 लेख्ने, थर्ड लेख्ने त कति छ त 2/4 यसो हुँदै लेख्ने हो। फ्र्याक्सन वर्ड वान सँग सिंगुलर लेख्नुहोस्, 2 and onwards प्लुरल लेख्नुहोस्। फ्र्याक्सन वर्ड वान सँग सिंगुलर लेख्नुहोस्, 2 and onwards प्लुरल लेख्दै जानुहोस्। के अरे फ्र्याक्सन वर्ड वान सँग सिंगुलर लेख्नुहोस्,
2 and onwards plural लेख्नुहोस् सधैँभरि 2/3 आजदेखि उपरान्त कहिले नलेख्ने कसैलाई लेख्नु मन छ भने एकपल्ट लेखिहाल्ने अब नलेख ल यति बुझियो अब यस पछाडि यसको हेर्नुहोस् है त यस पछाडि के त भन्नुहुन्छ भने हो नि त 1/3 of the book to के लेख्ने भयौँ त thirds of the book अब 1/3 of the book each की are watch की where has की have question त्यही हो नि ल 1/3 of the book more than one वालाको कन्सेप्ट क्लियर भएन कसरी क्लियर more than one भनेको कम्तीमा एउटा more than one book is missing भनेको कम्तीमा एउटा बढी भए मलाई थाहा छैन अरु पनि हुन सक्छ more books than one भनेको चाहिँ एउटा भन्दा चाहिँ बढी तर एक्ज्याक्ट कति थाहा छैन अब 1/3 of the book is हो भने 2/3 of the book 2/3 of the book 2/3 of the book 2/3 of the book पनि is हो देख्नुभयो तपाईको 12 13 14 वर्ष पढेको हालत अवस्था कन्डिसन सिचुएसन के भन्ने अब तपाईलाई यो फ्र्याक्सन वर्ड लेख्ने तरिका यस्तो भए पनि फ्र्याक्सन वर्ड सब्जेक्ट होइन लेख्ने मात्रै त्यसरी लेख्ने सब्जेक्ट यहाँ छ बुक छ नि इज हो बुक छ नि इज हो मान्नुस् यो किताब हो यो किताबको 1/3 पढाइ भइसकेछ 1/3 of the book is finished यही किताब हो यसको 2/3 पढाइ भइसकेछ भनेपछि 2/3 of the book is finished कुरा बुझ्नुभयो नि 2/3 of the book is finished यस्तो हो के नानी बाबुहरु के छ भने कुरो फ्र्याक्सन वर्ड लेख्दा त्यसरी लेख्नुहोस् तर हेर्दा केलाई हेर्नुहोस् बुक्स भएको भए आर हुन्थ्यो अब यो एउटा किताबको पनि 1/3 पढाइ भयो अर्को किताबको पनि 1/3 पढाइ भयो भने के भयो त 1/3 of the books 1/3 of the books are finished हुन्थ्यो होला यस्तो हो के कुरा ल के जान्नु पर्यो तपाईहरुले भनेपछि एउटा कोठाको 1/3 रंगाइसक्यो भने के भन्नुहुन्छ 1/3 of the room is painted 5 वटा कोठा थिए 5 वटा कोठाको 1/3 रंगाइसक्यो 1/3 of the rooms are painted 1/3 रंगाइयो 2/3 रंगाइयो कोठा त एउटै हो 2/3 of the room is painted हेर्ने के रहेछ तपाईले दीपिकाजी पछाडीको नाउन हेर्ने त्यही किताबको 1/3 हुन सक्छ 2/3 हुन सक्छ 3/4 हुन सक्छ जति पनि हुन सक्छ नि एउटै भए सिंगुलर हो यो 1/3 अगाडिकोले सब्जेक्ट डिटरमिन गर्दैन सब्जेक्ट डिटरमिन गर्ने भनेको बुक हो त्यही भएर 1/3 of the books are हुन्थ्यो भने दुईटै किताबको 1/3 भन्ने बुझ्यो पाँचवटा किताबको 1/3 भन्ने बुझ्यो यसरी हो गोकर्ण सिंह ल यो भयो फ्र्याक्सन वर्ड यसरी कन्सेप्ट प्र्याक्टिस तरिका यही हो है नेक्स्टमा आउनुहोस् अब पेयर वर्ड्स Where is are my SPECTACLES ल यो क्वेशन दिए मैले तपाईहरुलाई
अहिले चाहिँ मलाई यहाँ स्क्रिनमा आन्सर नपठाउनुहोस्, अहिले तपाईँ आफूले टिक लाउनुहोस्, राख्नुहोस् है। कपी पनि होला नि सँगसँगै एक्सर्साइज बुक। अब म कन्सेप्ट दिन्छु, अहिले चाहिँ तपाईँको नलेजले जे भन्छ त्यो टिक लाउनुहोस्, राख्नुहोस्, अनि अब हामी पढ्छौँ अनि थाहा हुन्छ कुरो के रहेछ भन्ने कुरो है। ल SCISSOR लेख्न पाइएन, SCISSOR लेख्न पनि पाइएन, SCISSORS लेख्न पनि पाइएन, SCISSOR लेख्न पनि पाइएन, my, your, his, her, SCISSOR लेख्न पनि पाइएन, pair of SCISSOR लेख्न पनि पाइएन, the pair of SCISSOR लेख्न पनि पाइएन, pairs of SCISSOR लेख्न पनि पाइएन। यो सरले के पनि पाइएन भन्छ। पाइयो चाहिँ के त भन्नुहुन्छ भने CISSORS, the CISSORS, my, your, his, her, our, their, whatever, SCISSORS, or pair of SCISSORS, the pair of SCISSORS, pairs of SCISSORS। अब के बुझ्नु जरुरी छ भने नि पेयर वर्ड मा सधैं प्लुरल लेख्नु पर्छ। पेयर वर्ड जहिले पनि प्लुरल लेख्नु पर्छ। ट्राउजर भन्ने हैन, ट्राउजर्स। प्यान्ट्स भन्छौ नि, त्यो प्यान्ट्स भनेको चाहिँ अमेरिकन इंग्लिशमा चाहिँ ट्राउजर नै हो, ब्रिटिश इंग्लिशमा चाहिँ प्यान्ट भनेको अन्डरगार्मेन्ट हो। कोही भन्नु हो नि अन्डरगार्मेन्ट हो, त्यही भएर त्यसलाई चाहिँ प्यान्ट्स, ट्राउजर्स, हाफ प्यान्टलाई चाहिँ के भन्ने शोर्ट्स, SHORTS, शोर्ट्स, ग्लोभ्स, स्यान्डल्स, स्निकर्स, बुट्स, हिल्स, राइट, गगल्स, एक्सपेक्ट हैन, सबै प्लुरल लेख्ने। ए जरकी ब्लर आयो भने के लेख्नुहोस्, सबै प्लुरल लेख्नुहोस्। ब्लर छ भन्छ, ब्लर छैन भन्छ, वाक्कै लाउँछु। कसले के भन्छ, कसले के भन्छ, कसले के भन्छ। क्लियर आइरहेछ त नि। ब्लर छ, कसैलाई क्लियर छ, कसैलाई ब्लर छैन। एक दुई जनाको त्यस्तो समस्या आएको छ म्याथको कारणले। यहाँबाट ठीक छ। ल ल अब भयो है। मार्कर ल्याउनु, खालि मार्कर चेन्ज गर्नु भएछ। त्यसो भए अबदेखि ट्राउजर नलेख्नुहोस्, ट्राउजर्स लेख्नुहोस्। म ठुलो लेखौँला, कोसिस गरौँला है। अब ग्लोब नलेख्नुहोस्, ग्लोब लेख्नुहोस्। स्पेक्टेकल नलेख्नुहोस्, स्पेक्टेकल्स लेख्नुहोस्। गगल नलेख्नुहोस्, गगल्स लेख्नुहोस्। शूज है, यति कुरा बुझ्नुहोस्। नम्बर 1 कुरा यो हो। नम्बर 2 मा आएर के बुझ्नुहोस् भने नि यो दुईटा छ नि, अ पेयर अफ र द पेयर अफ। अ पेयर अफ र द पेयर अफ। अ पेयर अफ र पछाडिको नाउन चाहिँ सबैमा प्लुरल लेख्ने। पेयर वर्ड जहिले पनि प्लुरल लेख्ने। पेयर वर्ड जहिले पनि प्लुरल लेख्ने। पेयर वर्ड जहिले पनि प्लुरल लेख्ने। भनेपछि यो दुईटा चाहिँ सिंगुलर सब्जेक्ट हो, बाकी सबै प्लुरल सब्जेक्ट हो।
A pair of spectacles र the pair of spectacles चाहिँ सिंगुलर सब्जेक्ट हो, बाकी सबै प्लुरल सब्जेक्ट हो। भनेपछि scissors are, the scissors are, my scissors are, your scissors are, her scissors are, a pair of scissors is, the pair of scissors is। अ लगाएपछि पनि एयरफोन हुन्छ, अ लगाएपछि प्लुरल आउँछ लाटो। एयरफोनलाई एज अ होल त्यो एयरफोनलाई पेयर वर्ड मान्दैन के तपाईको? एन एयरफोन it works with one purpose as well। पुरो बुझ्नुभयो नि? तर a pair of spectacles is, the pair of spectacles is, my socks are। स्पेलिङ त्यही हो त, SOCK हैन रोशन? Oh, my shoes are dirty, the pair of shoes I wore yesterday is dirty, my trousers are dirty, and a pair of trousers is needed for me, the pair of trousers you showed me is not good, oh, my trousers are dirty, her scissors are blonde, the pair of scissors she is using is blonde। यति बुझ्नुहोस्। नाउन जहिले पनि प्लुरल लेख्नुहोस् र सब्जेक्टमा अ पेयर अफ र द पेयर अफ भएपछि सिंगुलर लेख्नुहोस्, बाकी सबै टु पेयर्स अफ सिजर्स आर हैन, थ्री पेयर्स अफ सिजर्स आर, पेयर्स लेख्नु पर्यो नि, PAIRS हो यो, PAIRS है। ह्यान्डराइटिङ अलिकति म आई ट्राई माई बेस्ट। यो अर्को रुल सिकाएँ मैले तपाईहरुलाई के भन्दा अ पेयर अफ र द पेयर अफ दुईटा सब्जेक्ट सिंगुलर, बाकी सबै सब्जेक्ट प्लुरल। अब सिंगुलरमा के लाउने प्लुरलमा के लाउने सिकाएकै छ। is, was, has, does, भरमा SES सिंगुलर भए is, was, has, does र भरमा SES सिंगुलर भए are, were, have, do र फर्स्ट फर्म भयो प्लुरल भयो। यो सिकाएकै छ तपाईहरुलाई मैले। ल फ्र्याक्सन वर्ड सिद्धियो, पेयर वर्ड सिद्धियो। अब आउनुहोस् अ नम्बर अफ स्टुडेन्ट students, the number of students ल आउनुहोस् है अ नम्बर अफ द नम्बर अफ। अब आउनुहोस् अर्कोमा अ नम्बर अफ द नम्बर अफ, अ नम्बर अफ स्टुडेन्ट्स अनि द नम्बर अफ स्टुडेन्ट्स। कुनमा एस कुनमा नो एस? सुभाष विश्व हेर्नुहोस् कति गल्ती छ भने नि, कति गल्ती छ भने नि यो देशमा। के गर्ने अ नम्बर अफ र द नम्बर अफ पछाडि आउने नाउन र प्रोनाउन सधैँ प्लुरल हुन्छ। अ नम्बर अफ द नम्बर अफ पछाडि आउने दुईटै नाउन प्लुरल हुन्छ। ध्यान दिनुहोस् है। अ नम्बर अफ पनि स्टुडेन्ट्स, द नम्बर अफ पनि स्टुडेन्ट्स, अ नम्बर अफ पनि स्टुडेन्ट्स, द नम्बर अफ पनि स्टुडेन्ट्स।
ओके पहिला यो गल्तीबाट निस्किने अ नम्बर अफ पनि स्टुडेन्ट द नम्बर अफ पनि स्टुडेन्ट्स अबदेखि गर्नु नि यो मिस्टेक अ नम्बर अफ पनि स्टुडेन्ट द नम्बर अफ पनि स्टुडेन्ट्स भयो त्यस पछाडि कुरा आउँछ भरमा अ नम्बर अफ तपाईँ मलाई के भन्नुहोस् भने अ नम्बर अफ स्टुडेन्ट्स भनेको के हो मिनिङ मिनिङ भन्नुहोस् र द नम्बर अफ स्टुडेन्ट्स भनेको के हो द नम्बर अफ स्टुडेन्ट्स भनेको के हो अ नम्बर अफ भनेको मिनिङ थुप्रै भन्नु पर्यो भने अ नम्बर अफ लाउने पिएमा धेरै विद्यार्थीहरू अनलाइन क्लास लिइरहेका छन् भन्नु पर्यो भने अ नम्बर अफ स्टुडेन्ट्स आर टेकिङ अनलाइन क्लास एट पिए भन्नु पर्यो नम्बर अफ स्टुडेन्ट्स आर टेकिङ क्लास एट पिए भन्नु पर्यो अ नम्बर अफ भनेको त्यस्तो त्यो प्लोरल भयो त्यही भएर त्यो प्लोरल भयो यो के भयो यो सब्जेक्ट के भयो त प्लोरल भयो अब समस्या चाहिँ द नम्बर अफमा छ द नम्बर अफको मिनिङै बुझाएको छैन धेरैले द नम्बर अफ भनेको चाहिँ नम्बर मात्रै हो क्या संख्या भनेको संख्या के भनेको संख्या भनेको त्यही भएर यो सब्जेक्ट सिंगुलर भयो धेरै विद्यार्थीहरू भन्नु पर्यो भने अ नम्बर अफ स्टुडेन्ट्स भन्ने विद्यार्थीहरूको संख्या भन्नु पर्यो भने द नम्बर अफ स्टुडेन्ट्स भन्ने त्यही भएर संख्याले काम गर्दैन पिएमा धेरै विद्यार्थीहरू अनलाइन क्लास लिइरहेका छन् भन्नु पर्यो भने अ नम्बर अफ स्टुडेन्ट्स आर टेकिङ क्लास एट पिए अहिले यो क्लासमा यो पिरियडमा हैन क्लास लिनेको संख्या 415 जना छ भन्नु पर्यो भने के भन्नु थियो गोकर्ण सिंह कुन भनेको अब तलको यो चाहिँ सिंगुलर हो द नम्बर अफ द सिंगुलर हो तर सेन्टेन्स बनाउन आउँदैन क्या तपाईलाई नाउन सिंगुलर द नम्बर अफ स्टुडेन्ट्स इज 400 हो द नम्बर अफ स्टुडेन्ट्स इज अब म मेरो खेतमा काम गर्ने कामदारको संख्या काम गर्ने कामदारको संख्या 6 जना छ भन्नु पर्यो नि द नम्बर अफ वर्कर्स वर्किङ इन माई फिल्ड इज 6 अब हामी के गल्ती गरिदिन्छौँ भने द नम्बर अफ वर्कर्स इज वर्किङ भन्छ त्यस्तो हुँदैन संख्याले काम गर्दैन फर्स्टमा आर सेकेन्डमा इज भयो अब म मिनिङ बुझाउँदैछु के मिनिङफुल सेन्टेन्स बनाउनु पर्यो नि तपाईँलाई होइन म के अरे अहिले द नम्बर अफ स्टुडेन्ट इज स्टडिङ भन्न मिल्दैन क्या विद्यार्थी संख्याले पढेको होइन नि त विद्यार्थीहरूले पढेको नि के भन्नु पर्यो द नम्बर अफ स्टुडेन्ट स्टडिङ इन दिस क्लास इज 415 भन्नु पर्यो धेरैले के भनिन्छ द नम्बर अफ स्टुडेन्ट इज स्टडिङ भन्ने त्यस्तो हो नि गलत मसँग 20 सर्टको संख्या 20 वटा छ भन्नु पर्यो भने द नम्बर अफ स्टुडेन्ट सर्ट्स इन इज 20 विथ मी भन्नु पर्यो विद्यार्थीको संख्या घट्दैछ भन्नु पर्यो द नम्बर अफ स्टुडेन्ट्स इज डिक्रिसिङ विद्यार्थी संख्या बढ्दैछ भन्नु पर्यो द नम्बर अफ स्टुडेन्ट्स इज इन्क्रिसिङ विद्यार्थीको संख्या उति नै छ भन्नु पर्यो द नम्बर अफ स्टुडेन्ट्स इज कन्स्ट्यान्ट विद्यार्थी संख्या तलमाथि भइरहेको छ भन्नु द नम्बर अफ स्टुडेन्ट्स इज फ्लक्चुएटिङ यसरी भन्ने तर द नम्बर अफ स्टुडेन्ट्स इज वर्किङ भन्न मिल्दैन क्या त्यही हो हामीले गल्ती गरेको त्यही हो द नम्बर अफ स्टुडेन्ट्स वर्किङ टुगेदर इज मोर देन 500 the number of students appearing entrance exam usually at Pulchok is around about 20,000 धेरै भन्दा नम्बर युज गर्ने धेरै भन्दा धेरै विद्यार्थीहरू
engineering पढ्न चाहन्छन्. A number of students want to study engineering. Engineering पढ्न चाहने विद्यार्थीहरूको संख्या बढ्दैछ. The number of students interested in the studies of what? Engineering is increasing. The number of students is studying भन्न मिल्दैन क्या. The number of लगाएर एक्सन हुँदैन, संख्याले काम गर्दैन, एकदम बिगार्ने चिज यही हो. नाउन दुईटैमा प्लुरल लेख्नुहोस्. मेनी अफ वाइ भनेको त अनि एउटा एउटा गर्दा धेरै हो नि त. धेरै भन्दा धेरै, धेरै विद्यार्थी, धेरै भन्दा अ नम्बर अफ लाउने. संख्या भन्दा द नम्बर अफ लाउने. द नम्बर नम्बर मात्र भयो भने त सिंगुलर प्लुरल दुईटै भइहाल्छ नि हो. ओके दि यसरी पढ्नु पर्यो. अब आउनु यो चाहिँ अ नम्बर अफ द नम्बर अफ हो. द मात्रै पनि आउन सक्छ, दुईटा नहुन आएर नि. द डिमान्ड demands of my child the demand भन्ने कि demands भन्ने my child भन्ने कि children भन्ने त हो. a number of the number of भिन्दै हो. द मात्रै आउने फेरि भिन्दै कुरा. अब नेक्स्टमा आयौँ. a number of the number of सक्यो. अब द मात्रै आयो भने चाहिँ के गर्ने त? द डिमान्ड लेख्ने कि डिमान्ड लेख्ने, माई चाइल्ड लेख्ने कि चिल्ड्रन लेख्ने. अर्को समस्या यहाँ त्यस्ता कुरा छन् क्या. द डिमान्ड अफ माई चाइल्ड पनि लेख्न पाइयो. द डिमान्ड अफ माई चिल्ड्रन लेख्न पनि पाइयो. द डिमान्ड the demand of my children लेख्न पनि पाइयो. अब फर्स्ट सेन्टेन्समा प्रब्लम छैन. यहाँ पनि सिंगुलर छ, यहाँ पनि सिंगुलर छ. तपाईले इज र आर मध्ये इज लाउनुहुन्छ. लास्ट सेन्टेन्समा पनि प्रब्लम छैन. यहाँ पनि डिमान्ड छ, यहाँ पनि चिल्ड्रन छ. इज र आर मध्ये आर लाउनु. आन्सर मिल्छ. तर नि केटाकेटी हो, यो इज तपाईले डिमान्डले गर्दा लेख्दैछु कि चाइल्डले गर्दा लेख्दैछु आफूलाई थाहा हुँदैन. डिमान्ड भएर इज लेखेको कि चाइल्ड भएर इज लेखेको हो थाहै छैन. के होला? पुरा दुईटा आन्सर आइरहेको हो. द मात्रै आयो भने यहाँहरूले अगाडिको नाउनलाई हेर्ने. मेरो एउटा बच्चाको एउटा डिमान्ड हुन सक्छ. द डिमान्ड अफ माई चाइल्ड इज. मेरो दुईटा बच्चाको पनि एउटै डिमान्ड हुन सक्छ. मोबाइल चाहिँ एप्पलै चाहियो. द डिमान्ड अफ माई चिल्ड्रन पनि के हो त? इज नै हो. अब एउटै बच्चाको धेरैवटा डिमान्ड हुन सक्छ. ड्याडी भरे आउँदा चिज, कुरकुरे, लेज, रिचार्ज कार्ड ल्याइदिन्छौ भनेर. बच्चा एउटा डिमान्ड धेरै. And the demands of my child are. र धेरैवटा बच्चाको धेरैवटा डिमान्ड भयो भने चाहिँ के हुन्छ? धेरैवटा बच्चाको धेरैवटा डिमान्ड भयो भने चाहिँ बाउ चाहिँ चालु हुन्छ. कुरो हो नि. अनि मात्रै आन्सर खोज्नु पर्छ. द डिमान्ड्स अफ माई चिल्ड्रन पनि के हो?
आर हो। यसरी बुझ्नुहोस्। विवेकजीलाई कुरो ठिक लागेछ। द प्रब्लम अफ द क्लास, यो पनि के भयो त आर भयो नि त। यहाँ यता अगाडिको नाउन हेरेपछि द प्रब्लम अफ द क्लास इज टोयलेट गनाउँछ अरे। द प्रब्लम अफ द क्लास इज, 5वटा क्लासको एउटै समस्या हो, टोयलेटै गनाउँछ। हो के भयो त? द प्रब्लम अफ द क्लास इज पनि इज भयो। इज भयो नि, क्लास पो 5वटा, द प्रब्लम एउटै होइन। द प्रब्लम अफ द क्लास इज पनि इज हो। अब यही कोठामा बत्ती पनि टल्किन्छ, बोर्ड पनि टल्किन्छ, लेखेको पनि मधुर देखिन्छ, टोयलेट पनि गनाउँछ भने के भयो त? द प्रब्लम्स अफ द क्लास आर एन्ड द प्रब्लम्स अफ द क्लासेस पनि आर हो। द मात्रै आयो भने चाहिँ यसो गर्ने। अगाडिको नाउनलाई हेर्ने है बाबु नानी हो, उद्देश्यजी। अगाडिको नाउनलाई हेर्ने। के गर्ने? अगाडिको नाउनलाई हेर्ने। यो विजयराज वाइवाले के लेखेको? ओके, दिस वे। त्यसरी पढ्छौँ हामी। कन्सेप्ट प्र्याक्टिस, कन्सेप्ट प्र्याक्टिस, यही हो तरिका। नेक्स्ट, यसपछि एन्ड आफ्टर दिस अब के गर्छौं त नेक्स्टमा भन्दा, अब म यहाँहरूलाई यति कुरा यहाँसम्म ल्याइसकेपछि सुरुमा मैले आई, वी, यु, ही, सी, इट, दे पर्सनल प्रोनाउन सबैभन्दा बढी प्रयोग हुने सब्जेक्ट यही हो भनेर पढाएँ। अब यस पछाडि म यहाँलाई के गर्छु भने अरू पनि प्रोनाउन छन् जो सब्जेक्ट भएर आउँछन्, म त्यो सिकाउँछु। सुरुमा डेमोन्स्ट्रेटिभ, डेमोन्स्ट्रेटिभ प्रोनाउन पनि हुन्छ, एडजेक्टिभ पनि हुन्छ। दिस, द्याट, these, those, shorten, those, shorten, such, yonder, that, these, those, shorten, such, yonder। ध्यान दिनुहोस् है। अब कतिले लाग्दो योन्डा भन्ने वर्ड फर्स्ट टाइम सुनेको, राम्रै पढेको भए A1 पासमा पनि थियो। मेरो घर यो डाँडा पारी छ भनेर देखाउनु पर्यो भने के भनेर देखाउनुहुन्छ? माई हाउस इज उत्ता भन्नुहुन्छ, माई हाउस इज योन द हिल भन्नु पर्यो देखाउँदा। हो, देखाइन्छ नि, देखाउने हो क्या, डेमोन्स्ट्रेट गर्ने भनेको। र यो वर्डहरू एक्लै आयो भने प्रोनाउन हो, नाउनको अगाडि आयो भने एडजेक्टिभ हो। यो वर्डहरू एक्लै आयो भने प्रोनाउन हो। दिस इज माई स्टाइल भन्यो भने त्यो प्रोनाउन हो। दिस स्टाइल इज माइन भन्यो भने त्यो एडजेक्टिभ। यो वर्डहरू एक्लै आयो भने त्यो प्रोनाउन हो। यो वर्डहरू नाउनको अगाडि आयो भने तिनीहरू डेमोन्स्ट्रेटिभ एडजेक्टिभ भए। दे आर डेमोन्स्ट्रेटिभ एडजेक्टिभ। अब यसमध्ये यो दुईटा सिंगुलर, दिस र द्याट सिंगुलर। अब दिज र दोज प्लुरल, सर्टेन, सच र योन्डा चाहिँ सिंगुलर एन्ड प्लुरल बोथ। सर्टेन किङ भन्न पनि सक्यो, सर्टेन किङ्स भन्न पनि सक्यो, सच बोय भन्न पनि सक्यो, सच बोइज भन्न पनि सक्यो, दिस बुक भन्न सक्यो, दिस बुक्स भन्न सकेन, द्याट गर्ल भन्न सक्यो, द्याट गर्ल्स भन्न सकेन, दिज रुम भन्न मिल्दैन, दिज रुम्स भन्नु पर्यो, दोज रुम्स भन्नु पर्यो।
this, that, singular, this, those, plural, certain such yonder can be used with singular and plural both. ल कन्सेप्ट यो हो। अब what is next भन्दाखेरि this of this should not be repeated. Type mistakes. Types mistake. Type mistake. Type mistake. Types mistakes. ल अब तपाईको पालो। अब पालो तपाईको। के आउँदैछ के आउँदैछ के आउँदैछ म हेर्दैछु है तपाईहरुको आन्सर। बडा गम्भीर छ हजुर। ल अब रोकौं। मैले कुरा बुझेँ। अब रोकौं। रोकौं है नानी बाबुहरु। अब नआऊ। मेरो पालो। के बुझेन? टाइप मिस्टेक्स, टाइप मिस्टेक, टाइप मिस्टेक, टाइप मिस्टेक। अघि यहाँभन्दा अगाडि भर्खर द आउँदा जता पनि सिंगुलर प्लुरल लेख्न पाइन्थ्यो। अ नम्बर अफ र द नम्बर अफ पछाडिको नाउन प्लुरलै हुनु पर्थ्यो। एउटा सब्जेक्ट प्लुरल थियो, एउटा सब्जेक्ट सिंगुलर थियो। हो कि हैन? अनि पेयर वर्डमा भिन्दै थियो, फ्र्याक्सन वर्डमा भिन्दै थियो, मोर देन वानमा भिन्दै थियो। तर जब तपाई डेमोन्स्ट्रेटिभमा आइपुग्नुहुन्छ नि, डेमोन्स्ट्रेटिभमा आइपुग्दा एउटा सिंगुलर भए सबै सिंगुलर, एउटा प्लुरल भए सबै प्लुरल। दिस भन्ने वर्ड सिंगुलर हो। टाइप सिंगुलर हो, मिस्टेक्स प्लुरल हो, यो हुँदैन। टाइप प्लुरल हो, मिस्टेक सिंगुलर हो, यो पनि हुँदैन। हुन सक्ने भनेको कि टाइप र मिस्टेक, कि टाइप्स र मिस्टेक्स। दिस सिंगुलर हो भने के लेख्नुहुन्छ त अब? टाइप अफ मिस्टेक। दिस टाइप अफ मिस्टेक should not be repeated. अब राइट हो। अब दिसको ठाउँमा छ नि केटाकेटी हो, द्याट भएको भए अब के गर्नु? दिसको ठाउँमा द्याट भएको भए पनि सी नै हुन्थ्यो, किनभने द्याट अल्सो सिंगुलर। ओके। दिस भएको भए टाइप्स अफ मिस्टेक्स हुन्थ्यो। दोज भएको भए पनि टाइप्स अफ मिस्टेक्स नै हुन्थ्यो। हो, दिमागमा के राख्नुहोस्, यस्तो खालको क्वेशन हामी चाहिँ प्राय त्यस्तै बोलेको छौँ। धेरैको अघिको अप्सन पनि त्यस्तै हो तपाईहरुले लेखेको। मैले हेरेँ नि एकछिन। द्याट्स ग्रेट। अब बुझ्यौ हामीले। दिस टाइप्स अफ गर्ल भन्ने हैन, दिस टाइप अफ बुक्स भन्ने हैन। दिस लानुभयो, टाइप्स अफ बुक्स हो। द्याट टाइप्स अफ गर्ल्स हुँदैन, द्याट टाइप अफ गर्ल। अब दोज टाइप्स अफ गर्ल्स, सर्च भनेको यस्तो हो। अब म आउँदैछु नि, सर्ट एन्ड सर्च अन्डरमा आउँदैछु। यो भयो। अब सर्ट एन्ड सर्च अन्डर त सिंगुलर प्लुरल दुईटैमा लाग्छ भनी अब कसरी गर्ने त? सर्च
ल सर्च भयो भने कसो गर्ने भन्ने कुरामा आउँदैछ। अब पहिला तपाईँ के गर्नु, दुईटा रङ आन्सर काट्नुहोस्, पहिला एलिमिनेट गर्न सिक्नुहोस्। जिन्दगीमा नहुने आन्सर कुन कुन हुन्? जिन्दगीमा नहुने आन्सर काइन्ड्स प्रब्लम्स। अब सर्च भन्ने वर्डले यो पनि लिन्छ, यो पनि लिन्छ, द्याट्स राइट हो। अब सर्ट एन्ड सर्च यन्डरमा चाहिँ अघिकोमा यहाँ भरमा छ नि, भरमा एस छ, हेर्नुहोस् त, भरमा एसइएस लिने सब्जेक्ट के चाहन्छौँ हामीलाई? अब भरमा एसइएस लियो भने सिंगुलर चाहियो कि चाहिएन? हो, यसरी छुट्याउने। द्याट्स गुड वो गर्न जी राइट, लोकेन्द्र जी राइट, मेनी अफ यु आर राइट नाउ। ओके, द्याट्स गुड। अब त्यो एस थिएन भने के गर्ने हुन्थ्यो? एस थिएन भने डी लाउनु हुन्थ्यो। हेर्ने ठाउँ थाहा भयो नि, अब कहाँ के गर्नुपर्छ चाहिँ यु नो इट वेल। अब यस्तो हुन्छ। ल सर्ट एन्ड सर्च यन्डा भयो भने चाहिँ तपाईँले पहिला एलिमिनेट गर्ने अनि भबमा हेर्ने। दिस द्याट दिस दोज छ भने चाहिँ भबमा हेर्नै पर्दैन, दिस र द्याट सिंगुलर नै भयो, दिस र दोज प्लुरल नै भयो, मात्र यो कम्बिनेसन मिलाउनु। यसरी भयो रिलेटिभ प्रोनाउन, आई मिन व्हाट, डेमोन्स्ट्रेटिभ प्रोनाउन एडजेक्टिभको कुरा। अब move on to the next. अब म यहाँलाई रिलेटिभ प्रोनाउन पढाउन खोज्दैछु। रिलेटिभ प्रोनाउन पढाउन भन्दा अगाडि अलिकति मैले एकैछिन तपाईलाई इन्ट्रोगेटिभ पनि सिकाउनु पर्छ क्या। इन्ट्रोगेटिभको एक दुईवटा धेरै दुईटा वर्ड, हु, व्हिच, हैन, व्हाट, यसरी क्वेशन बनाउँछ नि। तपाईलाई थाहा छ अक्सिलरी प्लस सब्जेक्ट प्लस यो एसनो क्वेशन भयो, क्वेशन वर्ड प्लस अक्सिलरी प्लस सब्जेक्ट, यो इन्फर्मेसन क्वेशन भयो। हो, यो इन्फर्मेसन क्वेशन बनाउन आउने वर्ड हुन्छ नि, हु, वेयर, वाट, व्हेन, यिनीहरू घरि एडजेक्टिभ हुन्छन्, घरि प्रोनाउन हुन्छन्, घरि चाहिँ तपाईको एडभर्ब हुन्छन् क्या। अलराइट, अब हेर्नुहोस् ल, एकैछिन तपाईँ नजिक गर्नुहोला। भन्न खोजेको मैले के भने, दुईटा गराउँछु म तपाईँलाई, हु र वाटको। दे आर टकिङ मा हु राखेर क्वेशन बनाउनु पर्यो। लु त मित्र मित्रानीहरू, दे टकिङ मा हु राखेर क्वेशन बनाउनुस्। दे टकिङ, अब के आयो समस्या कसैको मिल्छ पनि कसैको हावा पनि हो। ल अब भयो, अब मेरो पालो है, अब मेरो पालो। हु आएपछि नि, हु भन्ने वर्ड आफैमा सब्जेक्ट हो, हु भन्ने वर्ड आफैमा सब्जेक्ट हो। त्यही भएर हु आएपछि यो सब्जेक्ट आउँदैन क्वेशन बनाउँदा। नम्बर 1 के अरे, हु आफैमा सब्जेक्ट हो, त्यही भएर हु आएपछि क्वेशन बनाउँदा सब्जेक्ट आउँदैन। जसले हु आर दे लेख्नु हो नि, उहाँहरूको लागि आन्सर
Who itself is a subject. Once there is who, you need not use subject. Number 2, who सधैँ singular हो. Answer plural हुन सक्छिन्. लुजा. By whom त्यो passive मा हो. Answer plural हुन सक्छ तर question सधैँ singular मा सोध्ने. भनेपछि who is talking लेख्ने, who are talking होइन. They have gone. They have gone. They have gone. खोइ त. Who has gone? Oh. We were joking. We were joking. Who? We were joking. Who was joking? Oh, right. That's great. That's great. That's great. Now we stop. Oh, Yobo. Okay, what my headphones? What have you ordered? What have you ordered? What चाहिँ object हो. What चाहिँ object हो. What चाहिँ के हो? Object हो. भने singular हो. Object हो र object हुँदा singular हुन्छ. यो have भन्ने word what को कारणले आएको होइन, you भएर आएको. अब यसलाई प्यासिभ बनाउनुस् त. प्रत्येक प्यासिभ object बाट सुरु हुन्छ कि हुँदैन? भनेपछि object यो word. अब अनि अब has र have भन्दा के हुन्छ? Has been ordered. What has been ordered? Oh, यो what object हो भन्ने कुरो चाहिँ प्यासिभ मा थाहा हुन्छ. सिंगुलर हो भन्ने कुरो चाहिँ प्यासिभ बनाउँदा थाहा हुन्छ. What do you want? What do you want? प्यासिभ बनाउनु त. What is wanted? What is wanted? What have they demanded? What has been demanded? यसरी हुन्छ है. Who is talking को प्यासिभ. Who is talking by whom हुने भो. By whom. अब त्यहाँ छैन नि त अब्जेक्ट. खोइ अब्जेक्ट बिना प्यासिभ बन्छ त. अब्जेक्ट चाहिँदैन प्यासिभ बनाउन. अब्जेक्ट दिने verb भनेको ट्रान्जिटिभ हो. ट्रान्जिटिभ verb चाहियो नि त प्यासिभ बन्नलाई. ओके, यो हो. मैले यो किन सिकाएँ भनेर तपाईलाई कन्फ्युज लाग्दै होला. हु इन्टरोगेटिभ क्वेशन बनाउँदै अरु बेला होइन. अब यो हु भन्ने वर्ड रिलेटिभ प्रोनाउनमा पनि आउँछ. हु, which, that, whom, है, whose यस्ता वर्ड आउँछन्. रिलेटिभ प्रोनाउन भनेको दुईटा क्लजेसलाई लिंक गर्छ क्या, रिलेट गर्छ. It is you who guilty. अब is, am, are, was. अब यसरी अब यो क्वेशन बनाएन नि. अब यो के हो? Who are you को प्यासिभ हुन्छ. बी भर्ब को इन्ट्रान्जिटिभ भर्ब को प्यासिभ हुँदैन है केटाकेटी हो. तपाईहरुलाई प्यासिभ के को हुन्छ? ट्रान्जिटिभ भर्ब को मात्रै हुन्छ. इनकम्प्लिट भर्ब को हैन. अनि इन्ट्रान्जिटिभ भर्ब को कहाँ प्यासिभ हुन्छ? It is you who. It is you who. यस्तो छ हालत. खत्तम छ नि हो हालत. हो रिलेटिभ प्रोनाउन चाहिँ केटाकेटी हो. neither singular no plural. neither singular no plural. झन् तनाव रहेछ त. डेमोन्स्ट्रेटिभ मा आउँदा द्याट सिंगुलर थियो. इन्टरोगेटिभ मा आउँदा हु सिंगुलर थियो. रिलेटिभ मा आएपछि यो सिंगुलर पनि होइन, प्लुरल पनि होइन. झन् अचम्म. त्यसो भए के त भन्नुहुन्छ भने
डिटर्मिन्ड भन्ने डिटरमाइन्ड भन्ने होइन determined by the antecedent. Relative pronouns are neither singular nor plural. They are determined by the antecedent. They are determined by the antecedent. यो फेरि औषधिको नाम जस्तो के आयो एन्टिसिडेन्ट भनेको एन्टिसिडेन्ट भनेको चाहिँ रिलेटिभ प्रोनाउन भन्दा अगाडि आउने नाउन अर प्रोनाउनलाई एन्टिसिडेन्ट भनिन्छ रिलेटिभ प्रोनाउन भन्दा अगाडि आउने नाउन अर प्रोनाउनलाई एन्टिसिडेन्ट भनिन्छ रिलेटिभ प्रोनाउन भन्दा अगाडि आउने नाउन अर प्रोनाउनलाई एन्टिसिडेन्ट भनिन्छ The noun or pronoun that precedes the relative pronoun is called antecedent. The noun or pronoun that precedes the relative pronoun is called antecedent. त्यसो भए who को अगाडि you छ you ले जे लिन्छ त्यही लिने हो it is you who are guilty it is I who am guilty it is he who is guilty it is she who is guilty हेर्नुस् त कसैले राइट आन्सर लेखेको छैन ल यस्तो हुन्छ यसको अरु बाँकी कुरा छ नेक्स्ट क्लासमा पढौँला Thank you for listening to my nonsense. Thank you.